नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाहरूमाथिको अर्को सुनवाई अर्को साता हुने। मुद्दामा रहनुभएका न्यायाधीश हरिकृष्ण कार्की भने अब इजलासमा नबस्ने। नेपालमा आज 409 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 495 जना संक्रमण मुक्त, थप 6 जना संक्रमितको मृत्यु। पाल्पाको ऐतिहासिक भैरवनाथ मन्दिरको पुनर्निर्माण कार्य सुरु। पुरातत्व विभागको मापदण्ड अनुसार आगामी वैशाखभित्रै निर्माणको काम सकिने। भारतले एक साताभित्रै कोरोना विरुद्ध पहिलो चरणको खोप अभियान सुरु गर्दै खोप देशभरि नै निशुल्क उपलब्ध गराउने तयारी। र राष्ट्रिय खेलकुद परिषदद्वारा नयाँ प्रतिभावान 24 जना भलिबल खेलाडी छनौट। 6 महिनासम्म कञ्चनपुरको भलिबल प्रशिक्षण केन्द्रमा प्रशिक्षण दिइने। समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध परेका मुद्दाहरूमाथिको अर्को सुनवाई अर्को साता हुने भएको छ। आजको संवैधानिक इजलासले अर्को सुनवाई पुस 29 गते अर्थात् आगामी बुधबार गर्ने तय गरेको हो। आजको सुनवाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा तथा न्यायाधीश हरिकृष्ण कार्की, विश्वाम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीको संवैधानिक इजलासमा भएको थियो। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रहनुभएका न्यायाधीश हरिकृष्ण कार्की भने अब इजलासमा नबस्ने हुनुभएको छ। कार्की अघिल्लो पटकको केपी शर्मा ओलीको सरकारमा महान्यायाधिवक्ता हुनुभएको विषय कानुन व्यवसायीले इजलासमा उठाएपछि उहाँ संवैधानिक इजलासमा नरहने हुनुभएको हो। आजदेखि सुरु भएको सुनवाईका क्रममा प्रधान न्यायाधीश शमशेर न्यायाधीश कार्की संवैधानिक इजलासमा नरहने जानकारी दिनुभयो। मन्त्री परिषदका सिफारिसमा राष्ट्रपतिले यही पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध 14 वटा निवेदन दर्ता भएको छ। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले आज आफ्नो पदबाट राजीनामा दिनुभएको छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गर्दै उहाँले राजीनामाको घोषणा गर्नुभयो। विद्यमान राजनीतिक परिस्थितिका कारण मन्त्री परिषदमा रही काम गर्ने वातावरण नभएकोले आफूले राजीनामा दिएको उहाँले स्पष्ट गर्नुभयो। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय मानिनुहुन्छ। ओली पक्षले उहाँलाई केन्द्रीय सदस्य समेत मनोनित गरिसकेको छ। अब प्रदेश सरकारमा दाहाल नेपाल पक्षधर मन्त्री मात्रै कायम रहेका छन्। कर्णाली प्रदेश योजना आयोगले प्रदेश सरकारले सञ्चालन गरेका आयोजनाको अनुगमन गर्ने भएको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारद्वारा सञ्चालित आयोजना तथा कार्यक्रमको प्रभावकारी अनुगमनका लागि संयन्त्र गठन गरेर अनुगमन गरिने भएको हो। प्रदेश सरकारले सञ्चालन र कार्यान्वयन गरिरहेका विभिन्न आयोजना तथा कार्यक्रमको प्रभावकारी अनुगमनका लागि विषयगत मन्त्रालयको सहभागितामा अनुगमन संयन्त्र गठन गर्ने भएको हो। योजना आयोगका पदाधिकारीहरूको नेतृत्वमा विषयगत मन्त्रालयका कम्तीमा अधिकृत स्तरका प्रतिनिधि सहितको अनुगमन संयन्त्र गठन गरेर सरकारका हरेक आयोजनाको अनुगमन गरिने योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकायले बताउनुभयो। उहाँका अनुसार अनुगमन टोलीले अनुगमनका क्रममा आयोजना तथा कार्यक्रममा देखिएका समस्या तथा समाधानका उपायबारे प्रदेश सरकारलाई प्रतिवेदन दिनेछ। पछिल्लो 24 घण्टामा देशभर 409 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी 495 जना निको भई डिस्चार्ज भएका छन् भने कोरोना संक्रमणबाट थप 6 जनाले ज्यान गुमाएका छन्। देशभर गत 24 घण्टामा 409 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा 144 जना महिला र 265 जना पुरुषहरू रहेका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,63,193 पुगेको छ। आज देशभर 6,706 पीसीआर परीक्षण भएको छ भने हालसम्म 19,64,160 पीसीआर परीक्षण भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 5,133 रहेको छ भने क्वारेन्टाइनमा 342 जना रहेका छन्। त्यसैगरी गत 24 घण्टामा 495 जना निको भएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 2,56,161 पुगेको छ।
गत 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म ज्यान गुमाउनेको संख्या 1849 रहेको छ। यसैगरी कर्णाली प्रदेशमा गत 24 घण्टामा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै जम्मा संक्रमितको संख्या 7403 पुगेको छ। हालसम्म कर्णाली प्रदेशमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 7079 जना रहेको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको ज्यान गएको छ र यो सँगै ज्यान गुमाउनेको संख्या 28 पुगेको छ। अन्जु चौधरी, एनटिभी, कोहलपुर। लामो समयदेखि ठप्प भएको पर्यटकीय गतिविधि फेरि चलायमान बन्दैछ। आन्तरिक पर्यटकको चहल पहलले भए पनि केही आशा जगाएको पर्यटन क्षेत्रलाई थप अगाडि कसरी बढाउन सकिएला भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा। पछिल्लो पिरियडमा अहिले केही न केही चाहिँ राहत मिलेको छ र फुलफिल त अझै भएको छैन। वास्तविक चाहिँ अहिले बाह्य पर्यटकहरूको चाहिँ अहिले आगमन भएको छैन। आन्तरिक पर्यटकहरूको करिब चाहिँ 25-30% जति आन्तरिक पर्यटकहरू घुमफिर गर्ने अवस्था छ र हामीले आशा गरौँ लगभग अब करिब वैशाखदेखि निश्चित रूपमा चाहिँ गत साल जस्तो चाहिँ सहज हुन्छ कि जस्तो हामीलाई लागिरहेको छ। राज्यको तर्फबाट चाल्न पर्ने कदम भनेको अब आन्तरिक पर्यटनलाई पुनरुत्थान गर्नको निम्ति हामीले अपनाउनु पर्ने विधिहरू के हुन्छ अब यो चाहिँ खोज्न पर्ने जरुरी छ। व्यवसायको तर्फबाट पनि यसलाई पहिचान गर्नुपर्ने छ, राज्यको तर्फबाट पनि यसलाई पहिचान गर्न सकियो भनेदेखि पुनरुत्थान गर्न सकियो, फेरि कुनै नयाँ कार्यक्रमहरू प्रोग्रामहरू ल्याएर भनेदेखि पुनः फेरि उही अवस्थामा पुग्न सक्ने सम्भावना पनि छ। तथापि अब अहिलेको अवस्थामा बाह्य पर्यटकहरू आएकै छैनन्, यही मुलुकबाट मानिसहरू आउन सक्ने अवस्था छैन, त्यसैले अझै पनि जर्जर छ। तथापि राज्यको तर्फबाट पुनर्स्थापनाका कदमहरू चाल्नुपर्ने जरुरी देख्छु मैले। यो कोभिड-19 का कारणले गर्दा यो लामो समयसम्म ठप्प रह्यो र अहिले वास्तविक कुरा कोभिड-19 को असर क्रमिक रूपले घट्दै गएका कारणले अहिले वास्तवमा आन्तरिक पर्यटकहरूको आह्वान भएर केही रमाइलो र केही चाहिँ उजाड जस्तो देख्न थालिएको छ। यही रूपमा कोभिड-19 घट्दै गएमा यो बुटुलुकु महानगरपालिका देशको एउटा पर्यटकीय स्थलको रूपमा रहेर यो क्षेत्रका अथवा देशका देश विदेशी पर्यटकहरूलाई मनोरञ्जन दिने स्थलको रूपमा यो परिचित छ र अहिले वास्तवमा यस फुलबारीभित्र विभिन्न स्टलहरू जस्तै पिङहरू विभिन्न किसिमका पर्यटकहरूलाई खुसी बनाउनका लागि पर्यटकलाई मनोरञ्जन गर्ने स्थलहरूको पनि दिनौदिन वृद्धि हुँदै गइरहेको छ। कोभिडको कारणले गर्दा लामो समयसम्म चाहिँ यो उद्यान बन्द रह्यो। अहिले पछिल्लो समयमा केही यो सार्क राष्ट्रमध्ये भारतका एकदम न्यून सङ्ख्यामा चाहिँ त्यहाँबाट पर्यटकहरू आउनुहुन्छ र जति पनि तपाईँहरूले पर्यटक देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ करिबन तपाईँको 99% पर्यटकहरू सबै आन्तरिक पर्यटक नै हो। आन्तरिक पर्यटकमा पनि प्रायः गरेर यही रूपन्देहीवासीहरू नै हो। जस्तै बाहिर बे जिल्लाबाट चाहिँ पर्यटकहरू चाहिँ त्यहाँबाट पनि पहिला जस्तो चाहिँ चाप चाहिँ छैन, अहिले एकदम कम छ। लामो समयसम्म घरमा उकुस मुकुस भएर बसेका पर्यटकहरू यो कोभिड केही सेलाइसकेपछि अहिले चाहिँ उहाँहरू चाहिँ बाहिर निस्किनु भएको छ र यो हाम्रो चाहिँ उद्यान मणिपुर उद्यान जसलाई हामीले बुटुल फुलबारी भन्छौँ यसलाई चाहिँ आफ्नो गन्तव्य बनाउनु। कोरोनाका कारणले हामी घुम्न पाइएको छैन, अहिले चाहिँ पाइएर खुसी लागेको छ, रमाइलो लागेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ
आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण, कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती, अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा। यी सबै सवालको मिल्नेछ जवाफ कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला, प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देश संघीयतामा गएपछि विकास निर्माण कार्यले तीव्रता पाएको छ। गाउँ गाउँमा पक्कै पुल र सडक निर्माण हुने क्रम बढ्दो छ। प्रदेश सरकारले विकट ठाउँमा पनि विकासका कामलाई तीव्र बनाएपछि स्थानीयहरू खुसी बनेका छन्। सडक र पुल विकास निर्माणका महत्वपूर्ण पूर्वाधार हुन्। केही समय अघिसम्म पनि सुदूरपश्चिम प्रदेशका सुगम जिल्लाका समेत केही स्थानमा सहज रूपले आवत जावत गर्न बाटोको त्यति राम्रो व्यवस्था थिएन। तर देश संघीयतामा गइसकेपछि गठन भएको प्रदेश सरकारले प्रदेशका विकट ठाउँमा पनि विकास निर्माण कार्यलाई तीव्रताका साथ अघि बढाएको छ। प्रदेश सरकारले सडक र पुल निर्माण कार्यलाई बढी प्राथमिकता दिएर काम गरिरहेको छ। पूर्वाधार विकास कार्यालय कैलालीका अनुसार चालू आर्थिक वर्षमा जिल्लाका विभिन्न स्थानमा 114 वटा नयाँ सडक निर्माणको काम शुरू भएको छ। चालू आर्थिक वर्षमा 15 वटा सडक निर्माण सम्पन्न भएका छन्। कार्यालय प्रमुख श्याम बहादुर खड्का, अहिलेसम्म हामीले हेर्ने हो भने पूर्वाधार विकास कार्यालय कैलालीबाट 50 किलोमिटर सडक कालोपत्री भइसकेको छ। करिब 165 किलोमिटर सडक ग्राभल भएको छ र 58 किलोमिटर सडकको ट्र्याक ओपन भइसकेको छ। र सडक पुलतर्फ 3 वटा सडक पुलहरू सम्पन्न भएका छन् र 3 वटा झोलिङ्गे पुलहरू सम्पन्न भइसकेका छन् अहिलेसम्मको अवस्थामा। र यो आर्थिक वर्षमा पनि हामीसँग चाहिँ 10 वटा सडक पुलहरू चाहिँ ठेक्का सम्झौता भएर निर्माण चरणमा रहेका छन्। यिनीहरूको एभरेज प्रगति हेर्ने हो भने करिब 40% भन्दा बढी भइसकेको छ र 5 वटा झोलिङ्गे पुलहरू यसै आर्थिक वर्षमा सम्पन्न हुने किसिमले चाहिँ हाम्रो काम चाहिँ अगाडि बढिराखेको छ। कतिपय ठाउँहरूमा निर्माण भएका सडक र पुल मापदण्ड पूरा नगरेरै बनिरहँदा प्रदेश सरकार मातहत निर्माण भइरहेका सडक र पुलहरू भने दिगो विकासलाई ध्यानमा राखेर निर्माण भइरहेको कार्यालयले जनाएको छ। सडक निर्माण गर्दा प्रयोग हुने सामग्रीको पनि अनुगमन गर्दै आइरहेको कार्यालय प्रमुख श्याम बहादुर खड्काले बताउनु भएको छ। निर्माण गर्दै गर्दा त्यसमा युज हुने मटेरियलहरूको क्वालिटी चाहिँ त्यसलाई टेस्ट गर्छौँ, त्यो उपयुक्त छ कि छैन। त्यो उपयुक्त भएपछि मात्र ती खालका मटेरियलहरूलाई चाहिँ युज गर्न दिने खालको प्रावधान राखेर त्यही अनुसार चाहिँ हामी कार्यान्वयनमा गरिराखेका छौँ। सुगमसँगै विकट ठाउँको विकासलाई समेत प्रदेश सरकारले प्राथमिकता दिएपछि स्थानीयहरू खुसी भएका छन्। उनीहरूले प्रदेश सरकार आएको महसुस भएको बताएका छन्। यो बाटोमा आज पहिलोचोटि जनताको सरकार, जनताको प्रतिनिधि भएको महसुस भयो जस्तो लाग्यो हामीले। दुखी बिरामी हुँदाखेरि अब लिनु पर्यो भनेपछि मान्छेले बोकेर लिनु पर्थ्यो कानमा होइन। अब यसरी विकास रोड बन्यो भनेपछि त हामीले त सिधै एम्बुलेन्स भयो, गाडीमा सुविधाहरू पाउने भयो भोलि। प्रदेश सरकारले तत्कालका लागि साना योजनाहरू सञ्चालन गरेको छ भने केही बहुवर्षीय योजना पनि सुरुवात गरेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। पाल्पाको रिब्दीकोट गाउँपालिका 4 स्थित भैरव स्थानमा रहेको ऐतिहासिक भैरवनाथ मन्दिरको पुनर्निर्माण तथा जीर्णोद्धार सुरु गरिएको छ। मूल गजुरलाई हटाएर पुनर्निर्माणको काम सुरु गरिएको छ। पुरातत्व विभागको मापदण्ड अनुसार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2,64,27,928 रुपैयाँको लागतमा मन्दिर पुनर्निर्माणको ठेक्का सम्झौता भएको
मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तुलबहादुर अधिकारीले बताउनुभयो। आगामी वैशाखभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता भए पनि पुनर्निर्माणको समयमा दर्शनार्थीका लागि वैकल्पिक विधि मार्फत दर्शनको व्यवस्था गरिएको अध्यक्ष अधिकारीले जानकारी दिनुभयो। धार्मिक र ऐतिहासिक महत्त्व बोकेको भैरवनाथको दर्शनका लागि देशका विभिन्न जिल्लाहरूसँगै भारतबाट समेत दर्शनार्थी आउने गरेका छन्। भैरवनाथलाई मनोकांक्षा पूरा भएपछि भाकल अनुसारको चामलको पिठो र घिउबाट बनेको माना पाथीका रोटीसँगै त्रिशूल, ध्वजा र पशुबलि पनि दिने चलन छ। डडेलधुराको अजयमेरु गाउँपालिकामा रहेको बाल कल्याण माध्यमिक विद्यालय पुइलेखमा विद्यार्थीहरूले तरकारी उत्पादन थालेका छन्। कृषि धारतर्फको बाली विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीले उत्पादन गरेको तरकारी विद्यालयको आयस्रोत समेत बनेको छ। डडेलधुरा अजयमेरु गाउँपालिकामा रहेको बाल कल्याण माविमा अध्ययनरत विद्यार्थीहरू पढाइसँगै तरकारी खेती गर्ने गरेका छन्। अजयमेरु गाउँपालिका वडा नम्बर 1 को पुइलेक स्थित बाल कल्याण माविमा कक्षा 9 देखि 12 कक्षासम्मका कृषिधारतर्फका बाली विज्ञानमा अध्ययनरत विद्यार्थीहरूले पढाइका साथै विद्यालय परिसरमै तरकारी खेती गर्न थालेका हुन्। कृषिधारको बाली विज्ञानतर्फका करिब 165 जना विद्यार्थीहरू विद्यालयकै परिसरमा रहेको जमिनमा टमाटर, मटरकोसा, आलु, काउली सहित च्याउ खेती, माछा पालन गर्न थालेका छन्। पढाइका साथसाथै विद्यालय परिसरमै तरकारी खेती गर्दा एकातर्फ व्यावहारिक ज्ञान आर्जन हुने गरेको छ भने अर्कोतर्फ विद्यालयले बिक्री गरेर विद्यालयको आम्दानी स्रोत बढेको विद्यार्थीहरूले बताएका छन्। पढाइसँगै विद्यार्थीले गर्ने गरेको तरकारी खेतीबाट विद्यालयको आर्थिक आम्दानी पनि बढेको छ। विद्यार्थीले उत्पादन गरेको तरकारी अर्गानिक हुने भएपछि विद्यार्थीले उत्पादन गरेको तरकारी शिक्षकहरूले किनेर लग्ने गरेको विद्यालयका शिक्षकले बताउनुभयो। बिउ बिजन खरिद गर्छौँ र अनि त्यसपछि यहाँ उब्जाउ गरेर हामी यसैबाट हाम्रो ओजिटीका विद्यार्थीहरूको खाजा खर्च र विद्यालयको पनि कोषमा केही हामी जम्मा गर्दछौँ र यसबाट हामीलाई के छ भित्र बस्ने हस्टेलमा बस्ने 24 जना विद्यार्थी र सरहरू छन् तिनलाई पनि तरकारी खानलाई भ्याउँछ र त्यसबाट पनि हामी पैसा आर्जन गरिरहेका हुन्छौँ र यसमा हाम्रो के छ भने अधिकांश गरेर हाम्रो यो टमाटर जो छ पोली हाउसभित्र त्यसको बेर्ना उत्पादन गरेर हामीले गाउँघरतिर पनि बेर्ना वितरण गरेका छौँ र बिक्री पनि गरेका छौँ। त्यसबाट विद्यालयमा उत्पादन हुने तरकारी बिक्रीबाट भएको आम्दानीले थोरै भए पनि विद्यालय व्यवस्थापनका लागि सहयोग पुगाएको शिक्षकले बताउनुभयो। विद्यार्थीहरू विद्यालयमा सिकेको सिपलाई घरमा पनि सिको गर्न थालेको उनका अभिभावक बताउँछन्। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले सुरु गरेको सडक सचेतना कार्यक्रम प्रभावकारी बन्दै गएको छ। गीत सङ्गीतका माध्यमबाट प्रदेशका 12वटै जिल्लामा गरिएको सचेतनामूलक कार्यक्रम गुल्मीको तमघासमा पनि गरिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले थालेको सडक सचेतना कार्यक्रम गुल्मीको सदरमुकाम तमघासमा पनि गरिएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मी र जिल्ला ट्राफिक कार्यालय गुल्मीको सहकार्यमा तमघास बजारका विभिन्न स्थानमा सचेतना कार्यक्रम गरिएको हो। गन्धर्वहरूले सारङ्गी बाजा बजाउँदै सन्देशमूलक सङ्गीत नागरिक माझ प्रस्तुत गरेका थिए। सडकमा सारङ्गी बजाउँदै गाउँदै नागरिकहरूलाई महिला हिंसा, घरेलु हिंसा, लैङ्गिक हिंसा, बाल विवाह, बहुविवाह तथा सवारी दुर्घटना न्यूनीकरणको बारेमा नागरिकलाई सरल ढङ्गले सङ्गीतको माध्यमबाट सचेतना गराइएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक जगन्नाथ पाण्डेले बताउनुभयो। समाजमा हुने विकृति र सवारी दुर्घटना सम्बन्धी हरेक उसमा दुर्घटना न्यूनीकरण सम्बन्धी दुर्घटना नहोस् भन्नको लागि जनचेतना फैलिने र दुर्घटना कम हुने, महिला हिंसा कम हुने। सचेतना कार्यक्रम गुल्मीमा 2 दिनसम्म चल्नेछ। स्थानीय पालिकाहरूसँग समन्वय गरेर यो कार्यक्रमलाई सबैमाझ पुर्याएर नागरिकलाई सचेतना गर्नु प्रमुख उद्देश्य रहेको जिल्ला ट्राफिक कार्यालय गुल्मीले जनाएको छ। सचेतना कार्यक्रम लुम्बिनी प्रदेशमा पौष 1 गतेदेखि सञ्चालन भएको थियो भने समापन पौषको अन्तिम साता हुनेछ। बढ्दो सवारी दुर्घटनालाई मध्यनजर गर्दै सडक सचेतनामूलक कार्यक्रमहरूको आयोजना गरे तापनि सवारी दुर्घटनामा कमी आउन भने सकेको छैन। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। सबै अर्काको प्रडक्ट बेचेर पनि हुँदैन, अब आफ्नो प्रडक्ट गरेर आफूले पनि बेचौँ न। अरब र खाडीतिर होइन, नेपालकै आफ्ना बाँझा भूमि र झाडीतिर लागौँ। जीवन यही छ। व्यवसाय गर्दाखेरि त अब चुनौतीहरू त अब धेरै छन् नि। हामीले आफ्नो उत्पादनलाई विविधीकरण गर्न सकेनौँ क्या, हामीले बायो प्रोडक्टतिर ध्यान दिएनौँ। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङमा नदीजन्य पदार्थको उत्खनन तथा व्यवस्थापन खुला गरिएको छ। जिल्ला अनुगमन समितिको बैठकले नदीजन्य पदार्थमा लगाएको रोक खुलाउने निर्णय गरेको हो। गृह मन्त्रालयले केही समय अघि देशभरका जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेर नदीजन्य पदार्थ उत्खनन र व्यवस्थापनमा रोक लगाउने निर्णय गरेको थियो। बैठकले नदीजन्य पदार्थको उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077ले तोकेको मापदण्ड तथा शर्त अनुसार पालिकाहरूले व्यवस्थापन गर्ने निर्णय गरेको छ। विकास निर्माणको कामलाई मध्यनजर गरेर बन्द गरेको नदीजन्य पदार्थको उत्खनन सञ्चालन गर्ने अनुगमन समितिका संयोजक तथा जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्र मान नेपालीले बताउनुभयो। बैठकले लुम्बिनी प्रदेश सरकारले तोकेको प्राकृतिक स्रोत शुल्कलाई कार्यान्वयन गर्ने निर्णय गर्दै प्रदेश सरकारले विगतमा लिँदै आएको शुल्कमा थप परिमार्जन गरेको छ। घोराही र लमही नगरपालिकाबाट आइई स्वीकृतिको लागि सिफारिस भई आएका स्थानको स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। आइतबारदेखि सुरु भएको हिमपातका कारण हुम्लाको सिमकोटका विद्यार्थीहरू समस्यामा परेका छन्। हिमपातसँगै चिसो बढेपछि एसईईको ट्युसन पढ्ने विद्यार्थीलाई समस्या भएको हो। अत्याधिक चिसोले कक्षा कोठामा बसेर पढ्न लेख्न समेत गाह्रो भएको विद्यार्थी सुशील शाहीले बताउनुभयो। गणित, विज्ञान, अङ्ग्रेजी लगायतको कोर्सका अध्ययन नसकिने उनीहरूको चिन्ता छ। जिल्लाका 3 गाउँपालिकाका विद्यार्थीहरू सदरमुकाम सिमकोटमा ट्युसनका लागि अध्ययन गर्न आएको मानसरोवर माध्यमिक विद्यालयका प्रधानाध्यापक अमर बहादुर शाहीले बताउनुभयो। एसईईका लागि गणित, विज्ञान, अङ्ग्रेजी लगायतका विषयमा अध्ययन गर्ने 360 जना विद्यार्थीहरूले ट्युसन कक्षा लिँदै आएका छन्। जिल्लाको खारपुनाथ गाउँपालिका, सीता माध्यमिक विद्यालय छिप्रा, रामदेव माध्यमिक विद्यालय ठेरे, रेलिङ माध्यमिक विद्यालय बरगाउँ र कर्णाली माध्यमिक विद्यालय चौगानफाया क्षेत्रबाट विद्यार्थीहरू सिमकोटमा आउने गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले 7 दिनमा पहिलो चरणको खोप अभियान सुरु गर्ने भएको छ। भारतीय स्वास्थ्य मन्त्रालयले 2वटा खोपले आपतकालीन अनुमति पाएको दिनदेखि हिसाब गरेर 10 दिनभित्र खोप अभियान सुरु गर्ने बताएको छ। यस हिसाबले 7 दिनभित्र अभियान सुरु गर्ने तय भएको हो। भारतको औषधि नियन्त्रण महानिर्देशनालयले शनिबार र आइतबार गरी भारतमा उत्पादित कोभिडसिल्ड र कोभ्याक्सिन खोपलाई आपतकालीन अनुमति दिने निर्णय गरेको थियो। कोभिसिल्डको विकास अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाले गरेको हो भने कोभ्याक्सिन भने भारतकै भारत बायोटेक र भारतीय औषधि अनुसन्धान परिषदको साझेदारीमा विकास गरिएको हो, जस अन्तर्गत पहिलो चरणमा भने कोरोना भाइरस विरुद्धको खोप देशभरि नै निशुल्क उपलब्ध हुने जनाइएको छ। अब आर्थिक समाचार। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 को कोट चौतारामा रहेको साबुन उद्योगले परीक्षणका लागि नमुना साबुन उत्पादन गरेको छ। दलित तथा विपन्न समुदायका 35 घर परिवारलाई लक्षित गरी स्थापना गरिएको साबुन उद्योगमा 3वटा मेसिनको परीक्षणका लागि नमुना साबुन उत्पादन गरिएको हो। 6 महिना अघि निर्माण गरिएको उद्योगमा
सीमित कच्चा पदार्थ मार्फत पहिलो पटक साबुन उत्पादन गरिएको स्थानीय पुष्कर नेपालीले बताउनुभयो। साबुन उद्योगमा भने पर्याप्त मात्रामा कच्चा पदार्थ नआएकोले नियमित उत्पादन गर्ने कार्य रोकिएको छ। विपन्न तथा दलित घर परिवारको आय आर्जन र रोजगारीलाई लक्षित गरी स्थापना गरिएको साबुन उद्योगमा कोट गाउँकै दलित परिवारहरू आबद्ध छन्। कर्णाली प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको गत आर्थिक वर्षको 40 लाख रुपैयाँ अनुदानमा साबुन उद्योग स्थापना गरिएको हो। नेपाली बजारमा आज सुनको मूल्य प्रतितोला 300 रुपैयाँले वृद्धि भएको छ। हिजो छापावाल सुन प्रतितोला 96,400 रुपैयाँ कायम भएको थियो भने आज 300 रुपैयाँले वृद्धि भएर प्रतितोला 96,700 रुपैयाँ कायम भएको छ। तेजाबी सुनको मूल्य पनि 300 रुपैयाँले नै वृद्धि भएर प्रतितोला 96,200 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि 5 रुपैयाँले वृद्धि भएर प्रतितोला 1,340 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत नेपाल खेलकुद विज्ञान प्रतिष्ठानले नयाँ प्रतिभावान खेलाडीको घोषणा कार्यक्रम अन्तर्गत राष्ट्रिय खेल भलिबलमा 24 खेलाडीको छनौट गरेको छ। त्यसमा समान 12 पुरुष र महिला खेलाडी रहेको भलिबल प्रशिक्षक जगदीश भट्टले बताउनुभयो। खेलाडीको प्रतिभा र उचाइका आधारमा 52 खेलाडी मध्येबाट 24 खेलाडीको छनौट गरिएको भट्टले जानकारी दिनुभयो। राखेपा सदस्य सचिव रमेश कुमार सिलवालले कार्यक्रमको औपचारिक रूपमा घोषणा गर्दै प्रत्येक खेलाडीलाई प्रोत्साहन स्वरूप मासिक 3,000 रुपैयाँ उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। सहभागीलाई प्रशिक्षक भट्टसहित अर्का प्रशिक्षक लालबहादुर बटालाले प्रशिक्षण दिनुहुनेछ। पहिलो चरणमा 6 महिनासम्म खेलाडीलाई कञ्चनपुरको महेन्द्रनगर स्थित भलिबल प्रशिक्षण केन्द्रमा प्रशिक्षण दिइनेछ। अब मौसम। आज सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानमा हल्का वर्षा हुनुका साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपात भएको छ। आज राति पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाहरूमाथिको अर्को सुनवाई अर्को साता हुने। मुद्दामा रहनुभएका न्यायाधीश हरिकृष्ण कार्की भने अब इजलासमा नबस्ने। नेपालमा आज 409 जनामा कोरोना संक्रमण पुष्टि, 495 जना संक्रमण मुक्त, थप 6 जनाको संक्रमित मृत्यु। पाल्पाको ऐतिहासिक भैरवनाथ मन्दिरको पुनर्निर्माण कार्य सुरु। पुरातत्व विभागको मापदण्ड अनुसार आगामी वैशाखभित्रै निर्माणको काम सकिने। भारतले एक साताभित्रै कोरोना विरुद्ध पहिलो चरणको खोप अभियान सुरु गर्दै खोप देशभरि नै निःशुल्क उपलब्ध गराउने तयारी। र राष्ट्रिय खेलकुद परिषदद्वारा नयाँ प्रतिभावान 24 जना भलिबल खेलाडी छनौट। 6 महिनासम्म कञ्चनपुरको भलिबल प्रशिक्षण केन्द्रमा प्रशिक्षण दिइने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।